आकृष्णेन रसा वर्तमानो निवेशयन्नमृतन्मर्त्यं च हिरण्येन सविता रथेन देवो जातिभुवनानि पश्यन् एहि सूर्यसहस्रांशो तेजो राशि जगत्पते अनुकाम्पयमां भक्ता गृहणार्क दिवाकर सुमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शक महानुभाव, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित भइसकेका छौँ हामी कान्तिपुर टेलिभिजनको माध्यमबाट र यहाँहरूको विभिन्न जिज्ञासाहरूलाई हामीले समेट्ने गरेका छौँ र केही आजको बसाइबाट कार्यक्रममा केही हामीले अलिकति परिवर्तन पनि गरेका छौँ। दर्शक महानुभाव, यहाँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने जनाइदिनु होला। र दर्शकबिन, आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल श्रावण महिनाको 14 गते रविवार, अधिक श्रावण शुक्ल पक्ष, द्वादशी पर त्रयोदशी तिथि, मूल नक्षत्र वैधित्री योग, बालवकरण 6:53 तत्पश्चात कौलवकरण, चन्द्रमा धनुराशिमा, सूर्योदय प्रातः 5:26 सूर्यास्त साँझ 6:52 30 जुलाई 2023। आज प्रदोष व्रत पनि रहेको छ। दर्शकबिन, विशेष गरेर आज यो प्रदोष व्रतको महत्त्व अतीव रहने गर्दछ। सामान्यतया प्रदोष भनेको पक्षमा 3 पल्ट आउने गर्छ, तर विशेष गरेर द्वादशीमा पर्ने प्रदोषको विशेष आफ्नै छुट्टै महत्त्व रहेको हुन्छ, जसको लागि यदि विद्याभिलाषी र सन्तान प्राप्तिका लागि पनि प्रदोषको व्रत लिने गरिन्छ। दर्शकवृन्द, र आजको बसाइबाट हामी यहाँहरू समक्ष 12वटा राशिको राशिफल पनि के कस्ता रहेका छन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ र राशिफल पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, र यहाँहरूको राशि मेषदेखि मीन राशि पर्यन्त, मेषदेखि मीन राशि पर्यन्त यहाँहरूको राशि के पर्छ र कस्तो छ त यो हप्ता, यहाँहरूको यो साता यहाँहरूको राशिका आधारमा, चन्द्रमाको आधारमा के कस्तो फल प्राप्त हुनेछ त भन्ने विषयमा हामी यहाँहरू समक्ष राशिफल राख्नेछौँ र राशिफल पश्चात दर्शक महानुभावहरूसँग हामी कुराकानी गर्नेछौँ र यहाँहरूको जिज्ञासा पनि लिनेछौँ। सर्वप्रथम त सुरु गरौँ मेष राशिबाट। मेष राशि, यो राशि हुने व्यक्तिहरूको लागि यो हप्ता राज्यबाट मान सम्मानको अवसर प्राप्त हुने अवस्था बनेको छ। त्यस्तै गरेर शत्रुमाथि विजय प्राप्त हुने अवस्था रहनेछ। धनार्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। स्वास्थ्यमा बाधा आउने सक्छ, सचेत रहनुहोला। आंशिक कार्य सफल बन्नाले मनमा उत्साह बढ्ने देखिन्छ। कार्यमा सफलता मिल्ने, आफन्त दाजुभाइ इष्टमित्रबाट सहयोग प्राप्त गर्ने, औद्योगिक कार्यबाट अपेक्षित लाभ भने मिल्ने अवस्था देखिँदैन। त्यस्तै गरेर स्मरण शक्ति कमजोर रहन सक्छ। विशेष गरेर ध्यान दिनुहोला यात्राको तयारी र प्रेममा हुनुहुन्छ, प्रेम प्रेमिका बीच आंशिक तनाव बन्न सक्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आइतबार भने शुभ रहेको छ। कुनै नवीन कार्य गर्नका लागि आइतबार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर वृष राशि, दर्शकबिन, वृष राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो छ त, साता कसरी व्यतीत हुनेछ, आउनुहोस् वृष राशिको बारेमा जानौँ। विशेष गरेर वृष राशि हुने व्यक्तिहरूका लागि यो साता मान्यजनबाट सहयोग प्राप्त हुने देखिन्छ। छोटो दूरीको यात्रा हुन सक्ने अवस्था रहेको छ। सभा सम्मेलनमा भाग लिने अवसर मिल्नेछ। सृजनात्मक कार्यमा रुचि बढ्ने देखिन्छ। सामाजिक पद प्रतिष्ठामा वृद्धि भएर जानेछ भने आर्थिक क्षेत्र केही कमजोर रहन सक्छ वृष राशि हुने व्यक्तिका लागि। त्यस्तै गरेर व्यापार व्यवसायमा अवरोध आउन सक्ने अवस्था देखिएको छ। अध्ययन अध्यापनमा सुधार हुने छ भने मानसिक चिन्ता बढ्न सक्ने भएकाले बोल्दा विचार पुर्याउनु होला। त्यस्तै गरेर अध्यात्म क्षेत्रमा रुचि बढेर जानेछ। मित्रता प्रेममा मित्रता प्रगाढ बन्नेछ भने सोमबार चिताएका कार्यहरू सफल बन्नेछन्। त्यस्तै गरेर मिथुन राशि, मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता अचल सम्पत्तिको विवादले चिन्ता बढ्न सक्ने अवस्था देखिएको छ। आफन्तको सहयोग प्राप्त हुने अवस्था भए तापनि केही चिन्ता भने रहिरहनेछ। बोलीको प्रभाव बढ्नेछ भने नयाँ मित्रको आगमनले केही प्रसन्नता ल्याउने देखिन्छ।
त्यस्तै गरेर अध्ययन अध्यापन तथा स्वास्थ्यमा सुधार आउने सङ्केतहरू देखा पर्नेछन् भने कर्मप्रति निष्ठा बढ्ने देखिन्छ। शारीरिक सौन्दर्यता वृद्धि भएर जानेछ। मानसिक थकान बढ्न सक्छ। कुल कुटुम्बबाट सहयोग प्राप्त हुने अवसर मिल्नेछ भने पारिवारिक स्नेह र प्रेम बढ्नेछ। सन्तानबाट सुख प्राप्तिका अवसरहरू मिल्नेछन् भने नवीन विषयको ज्ञान लिने अवसर मिल्ला। विशिष्ट कार्यमा ढिलासुस्ती बिहोर्नु पर्ने छ। त्यस्तै गरेर कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता विशेष गरेर शारीरिक पीडा, शारीरिक थकान बढ्ने अवसर देखिन्छ। रोकिएका कार्यहरूमा केही सुधारका सङ्केतहरू देखा पर्नेछन् भने पारिवारिक समन्वयमा थालिएका कार्यहरू सफल बन्नेछन्। रोजगारीका नयाँ अवसरहरू मिल्नेछ। उत्पादनात्मक कार्यमा व्यस्तता बढ्ने देखिन्छ। विशिष्ट व्यक्तिको सहयोग प्राप्त होला। अध्ययन अध्यापनमा मन जानेछ र त्यस्तै गरेर प्रेममा विशेष गरेर घनिष्ठता प्राप्त हुनेछ। निकटता बढ्नेछ प्रेममा भने भूमि वाहनको सुख प्राप्त हुने देखिन्छ। आय आर्जनका नयाँ अनुभव लिनबाट वञ्चित रहनुपर्ने अवस्था बन्न सक्छ। विशेष गरेर सचेत रहनुहोला। र कर्कट राशि हुने व्यक्तिहरूका लागि सोमबार शुभ कार्य प्रारम्भ गर्दा शुभ देखिएको छ, उचित रहनेछ। त्यस्तै गरेर सिंह राशि अध्ययनमा प्रगति हुने देखिन्छ भने साहित्यिक लेखनमा रुचि बढ्नेछ। यात्राका योजनाहरू बन्नेछन् भने वाणिज्य व्यापारबाट लाभ हुने देखिन्छ। कर्मप्रति व्यस्तता बढ्नेछ। नयाँ योजनाहरू बन्नेछन्। स्वास्थ्य समस्याले सताउन सक्छ। व्यवसायमा अवरोध सिर्जना हुन सक्छ भने रोजगारमा स्थायित्व प्राप्त हुने देखिन्छ। अचल सम्पत्तिमा केही विवाद भने हुन सक्छ। सचेत रहनुहोला। जग्गा जमिन सम्बन्धी कारोबारमा आंशिक रूपमा केही सुधारका सङ्केतहरू देखा पर्नेछन्। पारिवारिक सद्भाव कायमै रहनेछ भने साताको सुरुवातमा कार्य सफल भए तापनि साताको मध्य र अन्त्यमा भने आर्थिक सङ्कट देखा पर्ने अवस्था देखिएको छ। त्यस्तै गरेर कन्या राशि आकस्मिक धनलाभ हुने योग रहेको छ। यो साता रत्न आभूषण जस्ता चल सम्पत्तिप्रति रुचि बढ्ने रहेको छ। सन्तानबाट सहयोग प्राप्त होला। त्यस्तै गरेर औद्योगिक कार्यमा मन लाग्ने। राजनैतिक कार्यमा विशेष गरेर सचेत रहनुपर्ने अवस्था देखिएको छ। झुटा आरोप लाग्न सक्ने भएकाले सचेत रहनुहोला। दाम्पत्य जीवनमा सकारात्मक भावको विकास हुने देखिन्छ भने शारीरिक स्वास्थ्यमा खर्च बढ्नेछ। व्यापार व्यवसायमा सुधार आउनेछ। यात्रा कष्टकर हुने देखिन्छ। यात्रा गर्दा सचेत रहनुहोला, ध्यान दिनुहोला। त्यस्तै गरेर पारिवारिक सद्भावमा विचलन अन्त्यमा आउन सक्छ। साताको अन्त्यमा त्यस्तै गरेर साताको मध्यदेखि केही सामाजिक साताको मध्यमा भने केही सामाजिक कार्यमा प्रति विश्वास बढ्ने देखिन्छ। प्रेमप्रति विश्वास बढ्ने अवस्था रहेको छ। नयाँ साथीको आगमनले केही हर्ष बढ्ला। त्यस्तै गरेर तुला राशि स्वास्थ्यमा सुधार आउने देखिन्छ। आन्तरिक क्षमता वृद्धि हुनेछ भने साझेदारीमा जस्तो साझेदारी भन्नाले संयुक्त लगानीमा गरिएका कार्यमा विशेष गरेर आर्थिक पक्ष उक्त कार्यबाट आर्थिक पक्ष भने सबल बन्ने देखिन्छ। सामाजिक पद प्रतिष्ठा वृद्धि हुनेछ। भूमि वाहन तथा अचल सम्पत्तिको व्यापारमा लाभ मिल्ने देखिन्छ। केही व्यापारका प्रसङ्गहरू चल्नेछन्। रोजगारमा पदोन्नतिको समय रहेको छ। मनमा चञ्चल रहनाले बोलीमा नियन्त्रण नहुन सक्छ। तसर्थ ध्यान दिनुहोला। कुराहरू राख्दा विचार राख्दा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। सामाजिक कार्यमा मान प्रतिष्ठा रहला। अध्ययन अध्यापन सन्तोषजनक रहनेछ भने पारिवारिक सद्भाव बढ्ने देखिन्छ। प्रेममा घनिष्ठता बढ्ने अवसरै रहेको छ उक्त राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर वृश्चिक राशि अचल सम्पत्तिको कारोबार बढ्नेछ। विरोधीहरूबाट आरोपित हुनुपर्ने अवस्था रहेको छ। तसर्थ सचेत रहनुहोला। बोल्दा विचार पुर्याउनुहोला र ध्यान दिनुहोला। त्यस्तै गरेर घरायसी खर्चमा वृद्धि हुने अवस्था रहेको छ भने आय आर्जनमा केही गतिरोधको अवस्था बन्ने देखिन्छ। अनावश्यक विवाद बढ्नाले मानसिक तनाव रहन सक्छ। वैदेशिक यात्राको योग बनेको छ यो हप्ता। त्यस्तै गरेर साताको अन्त्यमा दुर्लभ वस्तुको प्राप्तिले मन प्रसन्न रहला। स्वास्थ्यमा आँखाको समस्या देखा पर्न सक्छ। कार्य व्यस्तता बढ्नेछ भने अध्ययन अध्यापनप्रति केही रुचि घट्न सक्ने अवस्था रहेको छ। राजनैतिक तथा न्यायिक कार्यमा अल्झन यथावत रहनेछन्। न्यायिक कार्यको अल्झन यथावत रहनेछ भने सामाजिक सद्भावमा केही वृद्धि भएर जानेछ। धनुराशि प्राविधिक कार्यमा सफलता मिल्नेछ।
त्यस्तै गरेर स्वास्थ्यप्रति सचेत रहनु नै उत्तम रहन्छ भने खर्चिलो यात्रा गर्नुपर्ने देखिन्छ। आफन्तसँग मनमुटावको स्थिति रहला आकस्मिक धन लाभले मनमा केही प्रसन्नता ल्याउने देखिन्छ भने व्यापार व्यवसायमा स्थानान्तरणको योग रहेको छ। त्यस्तै गरेर स्वास्थ्यमा साताको अन्त्यतिर स्वास्थ्यमा केही सुधार आउन सक्छ भने साताको मध्यमा आकस्मिक धन लाभको योग रहेको छ। धार्मिक कार्यमा आस्था बढ्ने देखिन्छ। सांस्कृतिक कार्यमा सहभागिताका अवसरहरू मिल्नेछन् भने सामाजिक कार्यको सफलताले लोकप्रियता दिलाउनेछ। प्रेममा रहेका व्यक्तिहरूका लागि साता मध्यम रहेको छ। मकर राशि दर्शकवृन्द, मकर राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ त जानौँ। अध्ययनको क्षेत्रमा सर्वप्रथम त अध्ययनको क्षेत्रमा सुधार भएर आउने अवस्था देखिएको छ। स्मरण शक्ति तीव्र भएर जाने अवस्था देखिएको छ। स्वास्थ्यमा भने केही खराब अवस्था रहेको भए तापनि सुधार भएर जाने देखिन्छ साताको मध्यमबाट। त्यस्तै गरेर सामाजिक सद्भावमा केही सामाजिक कार्यहरूमा भने अस्थिरताको अवस्था बन्न सक्छ। सन्तानबाट, आफन्तबाट, मित्रबाट केही सहयोग प्राप्त हुने देखिन्छ। पारिवारिक अवस्था भने पारिवारिक स्नेह प्रेममा वृद्धि हुनेछ भने साथै अचल सम्पत्तिको संरक्षणमा मन जाने अवस्था रहेको छ। वैदेशिक यात्राको अवस्था बन्ने रहेको छ भने योग पनि रहेको छ। दैनिक खर्चमा भने केही वृद्धि हुने अवस्था रहेको छ। साताको मध्य र अन्त्यमा स्वास्थ्यमा सुधार आउने साथसाथै पारिवारिक मेलमिलाप बढ्ने, प्रेमिका बीच सम्बन्धमा विवाद बढ्न सक्ने अवस्था देखेको छ भने व्यावसायिक साझेदारीमा सुधारका सङ्केतहरू आउने देखिन्छ। त्यस्तै गरेर कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता विशिष्ट व्यक्तित्वसँगको भेटघाटले मन प्रसन्न रहला, मनमा आनन्द रहला। साहित्यिक तथा सामाजिक कार्यमा सहभागिता हुने अवसर मिल्ने देखिन्छ। त्यस्तै गरेर सामाजिक पद प्रतिष्ठा वृद्धि भएर जानेछ भने आफन्तको सहयोगले अधुरा कार्यहरू सुचारू हुनेछन्। पारिवारिक जीवनमा प्रेम स्नेह सद्भाव बढ्नेछ भने शारीरिक परिश्रम बढ्ने अवस्था देखिएको छ। साताको सुरुवातमा सामाजिक कार्यमा अनावश्यक धनको क्षति बेहोर्नु पर्ला। आय आर्जन सामान्य रहनेछन् भने अध्ययन अध्यापनमा सुधार आउनेछ। स्वास्थ्यमा विशेष गरेर केही उतार चढावको अवस्था रहन सक्छ। मनमा नकारात्मक सोचाइहरू बढेर जानेछन् तसर्थ ओम नमः शिवायको जप पनि गर्न सक्नुहुन्छ यहाँहरूले उक्त राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर मीन राशिमा जाउँ। मीन राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ भने यो साता मीन राशि हुने व्यक्तिहरूका लागि शिक्षाको क्षेत्रमा गरिएको लगानीबाट लाभ मिल्ने अवस्था देखिएको छ। खर्चिला योजनाहरू बन्नेछन्। स्वास्थ्यको समस्याले कार्यमा बाधा ल्याउने देखिन्छ भने सामाजिक मान प्रतिष्ठामा केही वृद्धि भएर जाने देखिन्छ। सामाजिक मान प्रतिष्ठा वृद्धि हुने अवस्था रहेको छ। त्यस्तै गरेर यात्राबाट लाभ मिल्ने देखिन्छ। राजनीतिक कार्यमा सफलता हात लाग्ला। साताको अन्त्यमा सामाजिक तथा औषधोपचार कार्यमा सफलता मिल्नेछ भने कार्यमा तत्परता रहनेछ। व्यवसायबाट यथोचित लाभ मिल्न सक्नेछ भने विशेष गरेर प्रियजन आफन्त र प्रेमी प्रेमिका बीचको भेटघाटले मन प्रसन्न रहनेछ। दर्शक महानुभाव, यो त रह्यो आजको राशिफल र यहाँहरूको राशिफलमा जे जस्तो अवस्था रहे पनि आनन्दित रहनुहोस्, खुसी रहनुहोस्, प्रसन्न रहनुहोस्, निरन्तर कार्यमा लागिराख्नुहोला। र दर्शकबिन ग्रहगत अवस्थामा विभिन्न योगहरू बन्नेछन् भने विभिन्न योगका आधारमा ग्रहले दिने फलहरू पनि रहेका हुन्छन्। जस्तो गरेर हामी यसो विचार गर्छौँ, हामीले देख्ने गरेका छौँ, सुन्ने गरेका छौँ। विशेष गरी कुण्डलीमा र ग्रहगत अवस्थामा शनि राहु केतु भन्ने बित्तिकै केही नयाँ सोच आउँछ। अलिकति मनमा विशेष गरेर डर पैदा हुने अवस्था देखिन्छ। तसर्थ उक्त ग्रहहरूले पनि राजयोग दिने गरेका छन् र दिन्छन् पनि। के कस्तो अवस्थामा दिन्छन् त? केतु ग्रहले कुन कुन अवस्थामा राजयोग दिन्छ, केतु ग्रहको फल के छ त, यहाँहरू समक्ष चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व विश्रामको समय रहेको हुनाले विश्राम पश्चात हामी उपस्थित हुनेछौँ केतुको बारेमा केही प्रसङ्ग लिएर। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहे दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। यहाँहरू टेलिभिजन अन गर्दै हुनुहुन्छ, भर्खरै अन गर्दै हुनुहुन्छ भने कार्यक्रम भविष्य दर्पणमा हुनुहुन्छ, जो यहाँहरूको आफ्नै कार्यक्रम पनि रहेको छ। दर्शकवृन्द,
आजको अलिकति भिन्न प्रसङ्गलाई उठान गर्न चाहन्छु। त्यो के भने हामीले प्रायः सुन्ने गरेका छौँ 9वटा ग्रह छन्। विशेष गरेर हाम्रो जीवनमा प्रत्यक्ष रूपमा परोक्ष रूपमा यो ग्रहहरूको सकारात्मकका साथसाथै नकारात्मक प्रभावहरू पनि परिरहेका हुन्छन्। त्यस्तै गरेर हामीले सुन्ने गरेका छौँ र विशेष गरेर उक्त विषयमा जान्ने पनि गरेका छौँ, जानेका पनि छौँ, अध्ययन पनि गरेका हौँ। राहु केतु र शनि भनेको के हो त? उक्त ग्रहहरूले नकारात्मक मात्रै प्रभाव दिने हुन् त जीवनमा? त्यो कदापि हुँदैन। सकारात्मक प्रभावहरू पनि छन्। कुनै ग्रहले स्थायित्व दिँदैन, फल प्राप्ति हुन्छ तर स्थायित्व नदिन सक्छ। जस्तो विगतका कार्यक्रममा हामीले चर्चा गरेका थियौँ, राहुले राज्य कस्तो अवस्थामा पार्छ त भन्ने विषयमा। त्यस्तै गरेर शनि ग्रहले रोजगार, राष्ट्र सेवाको या प्रशासनिक क्षेत्रमा कस्तो फल दिने गर्दछ। सोही क्रमलाई आज जोड्न चाहन्छु मैले केतुको बारेमा। केतु भनेको के हो त? केतु ग्रहले जीवनमा कस्ता कस्ता प्रभावहरू पारिरहेका हुन्छन् या अन्य ग्रह अन्तर्गत रहेर, ग्रहको साथमा, ग्रहको दृष्टिमा रहेर भने केतु ग्रह सर्वप्रथम त आफैमा स्थायित्व पनि मानिँदैन। जुन ग्रहका साथमा केतु ग्रह रह्यो भने उक्त ग्रह अनुरूप फल दिने गर्दछ। र कुण्डलीमा या ग्रह गोचरको अवस्थामा शनिवत फल दिन्छ राहुले भने मङ्गलवत फल केतुले दिने गर्दछ। यदि कुण्डलीमा 12औं भावमध्ये यहाँहरूले आफ्नो स्वयं कुण्डली पनि विचार गर्न सक्नुहुन्छ दर्शकबिन। यदि कुण्डलीमा राहु ग्रह लग्नमा छ भने विशेष गरेर चञ्चलता ल्याइदिन्छ, कार्य सफल हुन्छ। व्यक्तिको विशेष गरेर आफ्नो लाभको विषयलाई प्राथमिकता दिन्छ केतु ग्रहले। जहाँ आफ्नो फाइदा हुन्छ, आफूलाई लाभ प्राप्त हुन्छ, उक्त कार्यहरूमा मात्र लगानी बढाउने, उक्त कार्यहरूमा झुकाव राख्ने बनाउँछ केतुले। यदि मङ्गलको साथमा केतु ग्रह रहेको छ भने केतु ग्रहले मङ्गलवत फल दिने गर्दछ। जो मङ्गल भनेको सुरक्षासँग सम्बन्धित ग्रह पनि मानिन्छ। मङ्गल ग्रह सकारात्मक हुँदा यदि सुरक्षा निकायमा कार्य गर्ने व्यक्तिहरूका लागि पनि उत्तम बनाउँछ भने कलाकारिता क्षेत्रमा विशेष गरेर राहुले प्रभाव दिने गर्दछ। कलाकारिताको क्षेत्रमा भयो, सञ्चारको क्षेत्रमा राहु ग्रहले विशेष फल दिने गर्दछ। तर त्यसमा भने केही समस्याहरू पनि आउँछन् जसलाई स्थायित्व दिनलाई भने कठिन रहन सक्छ। त्यस्तै गरेर धनभावमा यदि केतु ग्रह रह्यो भने आकस्मिक धनको लाभ पनि हुन्छ, चिट्ठाहरू पर्ने, लटरी लाग्ने अवस्था पनि बनाउँछ भने त्यसले चाहिँ स्थायित्व दिनलाई विशेष गरेर साधना गर्नुपर्ने अवस्था बन्दछ। त्यस्तै गरेर दाजुभाइ तृतीय भाव भनेको आफन्त दाजुभाइको भाव पनि हो। तसर्थ उक्त भावमा यदि केतु ग्रह रहेको छ र शुभ ग्रहको दृष्टि रहेको छ, यदि बृहस्पति, शुक्र, चन्द्रमा, बुध ग्रह बलवान रहेका अवस्थामा, कारक ग्रह रहेको अवस्थामा योग बनेको छ या दृष्टि रहेको छ या युति भएको अवस्था छ भने पनि उक्त अवस्थामा विशेष गरेर आफन्त इष्टमित्र दाजुभाइबाट स्नेह प्राप्त हुने अवस्था बनाउँछ भने विशेष गरेर केतु ग्रहले उक्त अवस्थामा चाँडो रिसाउने या एग्रेसिभ बनाउने अवस्था पनि बनाउँछ। र चाँडो जति चाँडो एग्रेसिभ हुने या आवेग बढ्ने हुन्छ त्यति नै चाँडो शान्त पनि बनाउँछ। यदि गल्तीको महसुस पनि दिलाउँछ। त्यस्तै गरेर चतुर्थ भावमा यदि केतु ग्रह रहेको छ, हामी मङ्गल या शुभ ग्रहको साथमा रहेको अवस्थामा केतु ग्रहले दिने फलको बारेमा चर्चा गरिरहेका छौँ दर्शकबिन। र यस्तो अवस्थामा यदि चतुर्थ भावमा केतु ग्रह रहेको छ र चतुर्थ भावमा रहेको केतु ग्रहले पूर्ण दृष्टि दशम भावमा पनि दिने गर्दछ। र यदि अब केन्द्रको अवस्थामा केन्द्र र त्रिकोण या त्रित्रिकोणमा रहेका या त्रित्रिकोणका अधिपति ग्रहहरू जस्तो लग्न केन्द्र अन्तर्गत पर्दछ भने त्रिकोण अन्तर्गत पनि लिन सकिन्छ लग्नलाई। त्यस्तै गरेर केही मतान्तर भने अवश्य रहेका छन् राहु र केतु ग्रहलाई लिएर, किनकि छाया ग्रहका रूपमा पनि लिएको हुनाले, शनिवत र मङ्गलवत रहने भएको हुनाले पनि केही मतान्तर भने अवश्य देखिन्छ केतु र राहुको अवस्थामा। त्यस्तै गरेर यदि केन्द्रमा रहेका 1, 4, 7, 10 का अधिपतिसँग यदि त्रिकोणमा रहेर राहु ग्रह बस्दछ भने या अवस्थिति छ भने पूर्ण रूपमा राजयोग कारक बनाउँछ।
राजयोग दिने गर्दछ, नेतृत्व दिने गर्दछ। विशेष गरेर राजनैतिक क्षेत्र, सामाजिक क्षेत्र, व्यापारिक क्षेत्र, अध्यात्म क्षेत्रमा पनि विशेष गरेर लाभ दिने गर्दछ। तर उक्त लाभलाई भने स्थायित्वको लागि साथसाथै अगाडि बढाउन दिँदैन। केही न केही विघ्न बाधाहरू अवश्य आउनेछन्। क्षणिक सुख दिन्छ भने राहु ग्रहले परिवर्तन र चञ्चलता भने अवश्य बढाइराख्छ। स्थायित्व नदिनु भन्नको कारण के भने कुनै विषयमा एकाग्र भएर लाग्न चाहिँ दिँदैन। फल दिन्छ, एकाग्र भएर लाग्न दिँदैन। यदि त्रिक स्थानमा राहु ग्रह रहेको छ भने, त्रिक स्थान भन्नाले 6, 8, 12औं स्थानमा रहेको छ भने त्यो शुभ फल प्रदान गर्ने गर्दछ। यदि अष्टम स्थानमा राहु रह्यो भने कलाकारिताको क्षेत्रमा, विशेष गरेर मनोरञ्जनका क्षेत्रमा, सञ्चारको क्षेत्रमा अत्यन्त शुभ फल प्रदान गर्ने गर्दछ राहु ग्रहले। त्यस्तै गरेर 6औं स्थानमा रह्यो भने पनि विशेष गरेर 6औं स्थानमा उक्त ग्रह रहेको छ भने विचारणीय विषय छ। 6औं भनेको शत्रुको घर पनि हो र कुन अवस्थामा शत्रुबाट कार्य, रोजगार, नेतृत्व, हरेक जुन मानव जीवनमा आवश्यक पर्ने कार्य क्षेत्रहरू छन्, कर्म क्षेत्रहरू छन्, उक्त क्षेत्रमा बाधा व्यवधान आइरहेको हुन्छ, सिर्जना गरिरहेका हुन्छन् र त्यो कुरो कूटनैतिक तवरले पनि भइरहेको हुनसक्छ। मित्रवत व्यवहार गर्ने तर पछाडिबाट समस्या सिर्जना गराइदिने अवस्था पनि बन्छ। यो केतुले गर्दा 6औं स्थानमा रहेको केतुले स्वतः रूपमा, प्रष्ट रूपमा आफ्नो विरोधी पक्षहरूको पहिचान भने गर्न कठिन बन्नेछ 6औं स्थानको केतुले। त्यस्तै गरेर सप्तम स्थानमा यदि बृहस्पतिको दृष्टिका साथ या बृहस्पतिको साथमा अन्य ग्रह बद फल दिने गर्दछ, तर सकारात्मक फलका साथसाथै नकारात्मक पनि फल त रहने हुन्छन् ग्रहहरूका। तसर्थ यदि शुभ ग्रहका साथमा रहेको अवस्थामा शुभ ग्रह अनुरूप फल दिने गर्दछ भने विघ्न बाधाहरू सोही अनुरूप आउने गर्दछ। सप्तम भावमा यदि बृहस्पतिको दृष्टि परेको छ केतुको साथमा भने केतुको नकारात्मक फल, नकारात्मक प्रभाव भने स्वतः रूपमा कम भएर जान्छ। यदि सामान्यतया कस्तो अवस्था, राहु र केतुको अवस्था कस्तो छ भने हाम्रो यो एउटा हाम्रो सपनाको माध्यमबाट पनि यसले फल दिने गर्दछ। यदि भैरवको दर्शन भइरहेको छ, विशेष गरेर खोला, नदी, नाला आदिहरूको यात्रा हुने र एकान्तमा देखिने र प्रायः गरेर हामीले उड्ने पनि सपना देख्न सक्छौँ। धेरै दर्शक महानुभावहरूले भन्नुहुन्छ, गुरु उड्ने सपना, मैले आज उडेको सपना देखेँ र अनावश्यक धन मैले हात प्राप्त गरेको, समातेको देखेँ र विष्टाहरूको देखे। यस्तो अवस्थामा के फल हुन्छ भने राहुको प्रभाव केही परिरहेको हुन्छ। तसर्थ भैरवको आराधना गर्नुपर्ने हुन्छ राहुको नकारात्मक प्रभाव रहेको अवस्थामा। आशुतोष भगवानको आराधना गर्नुपर्ने हुन्छ, दर्शन गर्नुपर्ने हुन्छ। त्यो यो फलका लागि, नकारात्मक फल न्यूनीकरणका लागि। त्यस्तै गरेर कर्म क्षेत्र, भाग्य क्षेत्रमा यदि राहु रहेको अवस्थामा यदि शुभ ग्रहको दृष्टि मात्र छ भने अध्यात्म क्षेत्रमा विशेष रुचि बढाउने, अध्यात्म क्षेत्रमा झुकाव रहने अवस्था बन्दछ। त्यस्तै गरेर कर्मस्थानमा भने रोजगार दिने, नयाँ रोजगार, नयाँ नयाँ कार्यहरू, आकस्मिक धन लाभ हुने, चिट्ठा पर्ने बन्दछ भने आय आम्दानीमा पनि विशेष गरेर सुधार ल्याउने सङ्केतहरू देखिन्छ या सुधार आउँछ। नयाँ आय आम्दानीका स्रोतहरू पनि फेला पर्छन् यदि एकादश भावमा केतु रहेको अवस्थामा। तर यदि उच्चको छ भने, उच्च अब केतु कुन राशिमा उच्च मानिन्छ त भने धनु राशिमा, र उच्च र नीचको पनि एकदमै छुट्टै प्रावधान रहेको छ ज्योतिष शास्त्रमा। र धनु राशिमा रहेको अवस्थामा यदि उच्च मानिन्छ र उक्त धनु राशि भनेको बृहस्पतिको घर पनि हो र बृहस्पतिको घरमा यदि राहु केतु गएर बसेको छ भने उसले सकारात्मकै फल दिन पर्ने हुन्छ र दिन्छ पनि। किनकि बृहस्पतिको प्रभाव त आफ्नो घरमा रहिरहेको हुन्छ तर उच्च बनाइदिएको छ ग्रहले। त्यस्तै गरेर द्वादश भावमा रहेको अवस्थामा विशेष गरेर तन्त्र विद्यासँग सम्बन्धित विषयमा भने सफलता हासिल हुने गर्दछ भने खर्च पनि वृद्धि भएर जान्छ। यो अवस्था रहेको केतुको, जहाँ सकारात्मक छ, सकारात्मक साथसाथै नकारात्मक प्रभावहरू पनि केही मात्रामा रहन्छन्। ग्रहको दृष्टिगत फल रहने गर्दछ। र दर्शकबिन, यदि कुण्डलीमा हामीले विशेष गरेर
ग्रहको स्वराशि भन्छौँ, आफ्नो आफ्नो राशि हुन्छ, आफ्नो आफ्नो त्रिकोण हुन्छ, मूल त्रिकोण स्थान हुन्छ, उच्च हुन्छ। उच्च कस्तो अवस्थामा हुन्छ? यदि शुक्रलाई लिउँ या चन्द्रमालाई लिउँ, सूर्यलाई लिउँ, सूर्य मङ्गलको घरमा उच्च हुन्छ, शुक्रको घरमा नीच हुन्छ। त्यस्तै गरेर चन्द्रमा सोग्री भनेको आफ्नै घरमा भयो, आफ्नै घर भएको अवस्थामा, तर शुक्रको राशिमा उच्च हुन्छ। त्यस्तै गरेर बृहस्पति चन्द्रमाको घरमा उच्च बन्छ, शुक्र बृहस्पतिको घरमा उच्च बन्छ, जो शत्रु राशि हुन्। शत्रु राशिमा उच्च हुन्छ। ग्रहले के भन्न खोजिरहेको छ? ग्रहको अवस्था यस्तो किन भइरहेछ भने विषम परिस्थितिमा पनि जीवन जिउने कला सिकाउने अवस्था पनि बन्छ। ग्रहको उच्च नीचलाई मात्र हेर्ने हो भने पनि दुःखमा आत्मिने, सुखमा मातिने अवस्था बन्नु हुँदैन भन्ने भाव पनि बुझिन्छ ग्रहको दृष्टिबाट। किनकि बृहस्पति र शुक्र शत्रु ग्रह पनि मानिन्छन्, शत्रु ग्रह अन्तर्गत पर्दछन् भने शुक्र गएर बृहस्पतिको घरमा उच्च छ भने हामीलाई यो के सिकाउँछ भने सामाजिक जीवनमा पनि ग्रहबाट केही ज्ञानहरू हासिल गर्न सकिन्छ, व्यवहारिकतामा लागू गर्न सकिन्छ। यदि कसैले मान सम्मान गरेर शत्रु नै भए तापनि आफ्नो घरमा आउँछ भने उक्त अवस्थामा शत्रुवत व्यवहार गर्न मिल्दैन। शत्रुवत व्यवहार नगर्ने, मित्रवत गर्ने र मित्रवाद व्यवहारमा विशेष गरेर आफ्नो घरमा आफ्नो शत्रु नै आएको भए तापनि सम्मानका साथ व्यवहार गर्ने, शत्रुतालाई, त्यो भावलाई, त्यो भावनालाई विशेष गरेर भिन्नै राख्ने, त्यो भनेको कुनै एउटा स्थान हुन्छ जहाँ त्यसलाई प्रकट गर्न सकिन्छ। यदि सम्झेर कोही आउँछ भने यो व्यवहारिक जीवनमा पनि हामीले लागू गर्न सक्छौँ भन्ने अवस्था हो ग्रहको अवस्था देखेर, उच्च नीचको अवस्था रहेर। र यदि ग्रहले दिने प्रभाव भनेको सोही अनुरूप रहन्छ। यदि शुभ ग्रहको प्रभाव छ, शुभ ग्रहको दशा छ र तत्त दशामा शुभ फल प्रदान गर्छन्। यदि कुनै पनि ग्रहले, यदि 7 वटा ग्रह मानिन्छ र उपग्रह या छाया ग्रह मानिन्छ, राहु र केतुलाई गरे, राहु र केतु गर्दाखेरि 9 वटा ग्रह मित्रको घरमा रहँदा मित्रवत शुभ फल सम रह्यो भने पनि शुभ फल दिन्छ भने अशुभ या नीच या अशुभ स्थानमा रहेको अवस्थामा अशुभ फल दिने गर्दछन्। राहु र केतु यदि त्रिक स्थानमा छ भने त्यसले शुभ फल दिन्छ र मनमा धेरै चञ्चलता ल्याइदिन्छ केतुले। यो प्रसङ्गवश केतुलाई जोड्न खोजे किनभने हामीलाई ग्रहगत अवस्थामा देखिने दृष्टिले सामाजिक अवस्थामा पनि मानव जीवनमा पनि केही परिवर्तन ल्याउने र केही शिक्षा लिने अवस्था बनाइदिन्छ। यो भनेको विशेष गरेर ज्योतिषशास्त्र भनेको पूर्व कालदेखि नै चलिआएको छ, जुन हाम्रो सृष्टि कालदेखि हाम्रो विद्वान ऋषि महर्षिहरूले यसको प्रयोग गरेर योगका माध्यमबाट स्थापित गर्नुभएको छ र जो हालसम्म उत्तिकै महत्त्वको शास्त्रका रूपमा पनि रहेको छ। समयको काल गणना, समयको ज्ञान दिलाउने गर्दछ यस्तो अवस्थामा। र कुनै पनि घटनाक्रमलाई विशेष गरेर कुनै पनि घटनाक्रमलाई याद गर्नु पर्यो, घटनाक्रमलाई विशेष गरेर ध्यान दिनु पर्यो या राख्नु पर्यो, सुरक्षित गर्नु पर्यो भने पनि कालगणनाको आवश्यक पर्दछ, जो अन्तर्गत ज्योतिषशास्त्रले कालको निर्धारण गर्छ। र दर्शकवृन्द, पुनः कार्यक्रममा विश्रामको समय रहेकाले विश्राम पश्चात उपस्थित हुनेछु। कार्यक्रम भविष्य दर्पण हेर्दै गर्नुहोला। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम रहेको छ। हामी ज्योतिषका बारेमा चर्चा गर्ने गर्दछौँ र ज्योतिषका साथसाथै ग्रह गोचरको अवस्थामा चर्चा गर्ने गर्दछौँ भने यहाँहरूको जिज्ञासाहरू पनि हामी लिने गर्दछौँ। र दर्शकवृन्द, विशेष गरेर केतु भनेको के हो त भनेर जिज्ञासा धेरै दर्शक महानुभावहरूको मनमा लाग्न सक्छ। यदि सहज रूपमा बुझ्नका लागि यहाँहरू समक्ष राख्न चाहन्छु, यदि रोजगार गर्दै हुन्छ, रोजगार गरौँ कि व्यापार गरौँ, कलाकारिता क्षेत्रमा लागौँ या वैदेशिक यात्रा गरौँ,
जुन यो दुविधा छ नि, यो गरौँ या त्यो गरौँ भन्ने, त्यसलाई राहु, त्यसलाई केतु भनिन्छ। चञ्चलता बढाइदिन्छ, स्थायित्व हुन दिँदैन, मन चञ्चल हुन्छ। यदि कोही यहाँको नजिकका मित्रहरू हुनुहुन्छ, उहाँहरूले यहाँलाई दिएको सल्लाह सुझाव चाँडै ग्रहण गर्ने, जुन ग्रहण गर्ने माध्यम छ नि, त्यसलाई केतु भनिन्छ। र कुनै पनि विषयमा स्थायित्व प्राप्त हुन नदिनु चाहिँ केतुको नकारात्मक असर हो, नकारात्मक प्रभाव हो। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात प्रसङ्ग जोड्नेछौँ। हेलो। हजुर गुरु नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट? धादिङबाट। शुभ नाम? सीता सुवेदी। हजुर, कसको बारेमा जानु सीता सुवेदीजी? म आफ्नै बारेमा आज। हजुर, जन्ममिति कति हो? हाम्रो अगाडि पनि कुरा भयो हो? होइन, भर्खर हुँदैछ। हजुर। जन्ममिति 2029 साल। हजुर, 29 साल। वैशाखको 10 गते। 10 गते बेलुका के अरे रातिको अन्दाजी भन्न पाइएन है? अन्दाजी भन्नुभएको छ, 3 बजेतिर भन्नुभएको छ गुरु। मेरो त्यस्तै छ। 2029 साल वैशाखको 10 गते राति 3 बजे भन्नुभयो? अन्दाजी 2:30-3 बजेको समय भन्नुभएको छ। ऊ के अरे तपाईँको उज्यालो हुँदा चाहिँ 10 गते गुरु शनिबार थियो। उज्यालो हुँदा 10 गते शनिबार। 9 गतेको राति। हजुर, 9 गतेको राति होला। हजुर, 9 गतेको राति भन्नु ठिक छ। यहाँको राशि के हेर्ने गर्नुभएको छ? सर्वप्रथम म त्यो कुरा सोधौँ, अनि यहाँले भनेअनुसार केही मिलान हुन गयो भने अगाडि हामी। अब अहिले पहिला त मैले के अरे पहिला त नवारणको नाम पनि अर्कै तेज कुमारी राखिदिनु भएको रहेछ। अहिले मैले पछि गुरुलाई देखाउँदा चाहिँ होइन, तपाईँको त डबाट डुबाट केबाट आउँछ भन्नुहुन्थ्यो, कर्कट राशि हुन्छ भन्नुहुन्थ्यो। अहिले चाहिँ यहाँको हजुर, मलाई दिनुभएको यहाँले जन्ममिति 2029 साल वैशाख महिनाको 9 गते प्रातः। हजुर, 2:45, 2 देखि 3 भन्नुभयो है। अब यो फेरि यसरी समय भनेको यहाँले एकदम कन्फर्म दिनुपर्ने हुन्छ, तसर्थ कर्कट राशि आउँछ है यहाँको। त्यो दुईटै समय जुन यहाँले भन्नुभएको समयभित्र कर्कट राशि र ग्रहको अवस्था पनि परिवर्तन नभएको हुनाले यहाँको मैले प्रश्न लिन चाहेँ। यदि ग्रहको अवस्था र राशि नै परिवर्तन भएको भए यहाँसँग कुरा गर्न हामी असमर्थ रहन्थ्यौँ। र कर्कट राशि, हेबाट नाम, लग्न कुम्भ, लग्नेश भनेको शनि गएर मातृभावमा रहेको छ, अत्यन्त सुखद अवस्थामा रहेको छ। कुण्डलीको अवस्था स्वगृह बृहस्पति 11 भावमा। ग्रहको अवस्था दशामा जाउँ, दशा पश्चात यहाँका प्रश्न लिनेछु। यहाँलाई हाल चलिरहेको दशा छ बुधको दशा, शुक्रको अन्तरमा बुधको दशा चलिरहेको छ। प्रश्न के छन् गुरु? अहिले मलाई अलि यो तल्लो पेट सम्बन्धी, यो पाठेघर सम्बन्धी अलिकति हल्का समस्या पनि छ। अनि त्यो पनि, अनि त्यसपछि भविष्यमा मलाई कस्तो कस्तो रोग लाग्छ, के हुन्छ, सन्तानहरूबाट कतिको सुख छ, के छ, सन्तानबाट माया ममता कतिको पाइएला। अनि अब रोगहरू के कस्ता लागेर कति समय, आयुहरू कति छ, सबै भनिदिनुहोस् न समग्रमा। प्रश्नका लागि धन्यवाद। सर्वप्रथम यहाँ आयुको जिज्ञासा रह्यो। आयु हामीले भन्न मिल्दैन, आयु पूर्ण आयु छ, यहाँले यसरी बुझिदिनु होला है। र अरू प्रश्नमा म आउनेछु। यहाँलाई हाल चलिरहेको दशा छ, विशेष गरेर योगिनीमा सङ्कटाको दशा। स्वास्थ्यमा भने अहिलेको समय त्यति राम्रो देखिएन यहाँले भने जस्तै। र विशेष गरेर यो समस्या जुन देखियो यहाँको, उक्त समस्यामा भाद्र महिना पछाडि केही कमी आएर जानेछ स्वास्थ्यको अवस्था। त्यस्तै गरेर सन्तानबाट विशेष गरेर स्नेह, माया, प्रेम, सद्भाव, साथ सहयोग प्राप्त गर्नुहुनेछ। यहाँले यो कुरामा खास चिन्ता लिनुपर्ने अवस्था छैन। र रह्यो यहाँको पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ भने विशेष गरेर यो उक्त विरामलाई, उक्त रोगलाई गर्दाखेरि ग्रहगतको अवस्था हेर्दाखेरि यहाँको अपरेसनको सम्भावना बढेर गएको देखिन्छ। चन्द्रमाका साथमा यदि केतु ग्रह रह्यो भने
सिजर हुन्छ भन्छ ग्रहगत अवस्थामा र यो समस्या कम हुँदै जानेछ। यहाँले हाललाई ग्रह शान्ति गरिदिनु होला। ग्रह शान्तिको प्रक्रियाबाट केही नकारात्मक प्रभावहरू न्यूनीकरण भएर जानेछन्। शुक्रको स्वस्ति शान्तिका साथसाथै सङ्कटाको स्वस्ति शान्ति गरिदिनु, सङ्कटाको दर्शन गरिदिनुहोस्, या देवीको दर्शन गरिदिने, या ओम ह्रीम सङ्कटे मम रोगम नाशाय स्वाहा भन्ने मन्त्रको जप गरिदिने, यति गरिदिनुहोस्। ग्रह शान्ति गराइदिनु होला। यो भाद्र महिना, यो श्रावण महिना 31 गते पछाडिको समयमा केही कम भएर जाने देखिन्छ। शिवजीको दर्शन गर्नुहोला। सोमबार विशेष गरेर व्रत बस्न सक्नुहुन्छ, उपासना शिवजीको गर्नुहोला। ग्रहको नकारात्मक प्रभाव कम भएर जानेछ। र धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, स्वागत छ यहाँलाई। कहाँबाट? दुल्खाबाट। शुभ नाम? माधव आचार्य। माधव आचार्य भन्नुभयो। सर, कसको बारेमा? मेरो श्रीमतीको बारेमा। जन्ममिति? 2061 साल 2061 साल 2 को महिना 27 गते। 27 गते 2 को महिना 2061 साल। समय कति हो? समय बेलुकाको बिहानको 8:30 बजे। बिहानको 8:30। 61 साल हो? हजुर, 61 साल। 2061 जेठ 27। जन्मस्थान कहाँ हो सर? जन्मस्थान कहाँ हो? जन्मस्थान नुवाकोट। राशि कुम्भ, शतभिषा नक्षत्र, सावड नाम। राशि के हेर्ने गर्नु भएको छ? यहाँले सुन्नु भएको छ हामीलाई? राशि के हेर्ने गर्नु भएको छ? हजुर, कुम्भ राशि आउँछ यहाँको परिवारको राशि के हेर्ने गर्नु भएको छ? कुम्भ राशि। हजुर, कुम्भ राशि, सावड नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा 6औं स्थानमा रहेको छ। चिसोको एलर्जी, चिसोको समस्या, टन्सिल हुने जस्तो अवस्था बन्न सक्छ भन्छ कुण्डलीको अवस्थामा, लग्नेशको आधारमा भन्ने हो भने। त्यस्तै गरेर सोग्री शुक्र रहेको छ। आय आम्दानीका क्षेत्रहरू, व्यापार व्यवसायको क्षेत्रमा भने सुखद अवस्था देखिन्छ। रोजगार प्राप्त हुने अवस्था पनि देखिएको छ भने। दशामा जाउँ, दशाको अवस्था यहाँको परिवारलाई हाल रहेको छ बृहस्पतिको अन्तरमा शुक्रको दशा। त्यस्तै गरेर शुक्रको दशा चलेको छ। हजुर, प्रश्न के छ? कुन व्यवसाय गर्दा राम्रो होला? बालबच्चा परिवारसँग मेलमिलाप कस्तो हुन्छ? हजुर, प्रश्नमा म आउँछु। यहाँले व्यापार व्यवसाय, तयारी पोसाकहरू, कस्मेटिक आइटमको व्यापार व्यवसाय गर्नुहोस्। कस्मेटिक, तयारी पोसाक र सौन्दर्यतासँग सम्बन्धित जति हुन्छ उक्त व्यापार व्यवसाय यहाँको परिवारका लागि सुख देखिन्छ, शुभ देखिन्छ। र आय आम्दानीका अब स्रोतहरू बन्ने अवस्था रहेको छ। सन्तानबाट सहयोग प्राप्त हुन्छ, सन्तान प्राप्त हुन्छ भन्छ। 2 सन्तानको योग देखिन्छ। सोमबार विशेष गरेर कुनै पनि कार्यहरू थालनी नगर्नुहोला। सोमबार शिवजीको आराधना गर्ने। अन्य प्रश्न के छन् सर? अनि वैदेशिक यात्राको लागि? वैदेशिक यात्राको प्रयास गर्नुहोस्। अब अहिलेको समय शुभ दशा प्रारम्भ भएको छ। यही गत 4 गतेबाट शुभ दशा प्रारम्भ भएको छ है। यो शुभ दशा प्रारम्भ भएको हुनाले अहिलेको समयमा यहाँले अब नयाँ कार्यहरू थालनी गर्न सक्नुहुन्छ। यात्राको लागि पनि, अध्ययनको लागि, रोजगारका लागि पनि यहाँले अब अहिलेको समय प्रारम्भ गर्नुहोस्। कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि शुक्रबार पारेर गर्नुहोला। अत्यन्त शुभ रहन्छ भने खास धेरै चिन्ता लिनुपर्ने अवस्था बन्दैन। कर्म क्षेत्रमा रहेको। हजुर, श्रीमतीको सम्बन्ध के कस्तो रहन्छ? घर परिवार सम्बन्धको? यहाँले कि प्रेम विवाह गर्नुभयो? हजुर, प्रेम विवाह। हजुर, पारिवारिक अवस्था अब यहाँको परिवारकोबाट मात्रै हेर्दैछु है। यहाँ 2 जनाकै कुण्डली भयो भनेदेखि सम्बन्धको कुराहरू आउँछन्। तर यहाँको परिवारको तर्फबाट यहाँको सम्बन्ध, यहाँलाई साथ सहयोग प्राप्त हुन्छ। पारिवारिक अवस्थामा त्यति खास चिन्ता लिनुपर्ने अवस्था पनि देखिँदैन। कर्म क्षेत्रमा रहेको राहुले भने अलिक बढी नै मेहनती बनाउँछ है। कुनै पनि कार्य सफलताका लागि बढी मेहनती बनाउँछ भने स्थायित्व नदिने अवस्था पनि बनेको छ केतु ग्रहले। तसर्थ शुभ अवस्थामा केतु ग्रह रहेको छ, किनकि शुक्रको घरमा रहेको केतु शुक्रवत फल दिन्छ। त्यस्तै गरेर यहाँले आकस्मिक धन लाभको योग पनि बनाइरहेको छ कुण्डलीमा। अवस्था सुखद अवस्था रहेको छ। अहिलेको समयमा नयाँ कार्यहरू थालनी गर्न सक्नुहुन्छ। पारिवारिक अवस्था राम्रो शुभ देखिएको छ। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकबिन,
ग्रहले दिने प्रभावहरू रहन्छन् भने विशेष गरेर केतु भनेको दुविधाजन्य, त्यो दुविधाको अवस्था जुन हुन्छ नि त्यो अवस्थालाई वृद्धि गराइदिन्छ। यदि चन्द्रमाको साथ केतु रहेको अवस्था पर्यो भने त झन् त्यो चञ्चलता बढी नै हुन्छ, स्थायित्व हुनै दिँदैन। कुनै कुरा अहिले एउटा कुरा भइरहेछ, काममा हात हालेछ, फेरि पुनः अर्को काम सुरु गरेछ र कुनै काम फेरि सफलतापूर्वक सम्पन्न पनि हुन दिँदैन। किनकि चन्द्रमा भनेको मनको कारक हो, बृहस्पति भनेको ज्ञानको कारक हो, बुध ग्रह भनेको बुद्धिको कारक हो। तीनटा ग्रहको यदि तीनटा शुभ ग्रहको समन्वय दृष्टि सुखद अवस्था कारक बन्यो भने तीनटै अवस्थाको तीनटै ऊर्जा प्राप्त हुन्छ। जस्तो ज्ञानबाट प्राप्त हुने ऊर्जा, अध्यात्मबाट प्राप्त हुने ऊर्जा, हाम्रो विवेकको सोचाइको माध्यमबाट प्राप्त हुने ऊर्जा र मनप्रतिको नियन्त्रण प्राप्त हुन्छ। किनकि मनको कारकका रूपमा मानिन्छ चन्द्रमालाई, ज्ञानका कारकका रूपमा बृहस्पतिलाई मानिन्छ, विवेकको कारकका रूपमा बुद्धिका कारकका रूपमा बुध ग्रहलाई मानिन्छ, बाणीको बोलीको कारकका रूपमा मानिन्छ बुध ग्रहलाई। तसर्थ तीनटा ग्रहको अवस्था पनि विचारणीय अवस्था बन्छ। त्यस्तै गरेर दर्शकबिन विशेष गरेर अब प्रसङ्ग यदि नाकको शिरका आधारमा, यदि नाकको बास कस्तो अवस्थामा हुन्छ, नाक रहेको अवस्थामा के कस्तो, यदि घर शिलान्यास गरिँदैछ जुन वास्तुशास्त्रको आधारमा यहाँहरूले शिलान्यासको प्रक्रिया गर्नुहुन्छ र शिलान्यास गर्दाखेरि विशेष गरेर वास्तुको दृष्टिकोणबाट जुन गरिन्छ यहाँहरूले हेर्ने पनि गर्नुभएको छ कार्यक्रम, र कुन कुन अवस्थामा कुन कुन महिना शिर कता हुन्छ नाकको भन्ने विषयमा जोड्ने छु। कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ हामीसँग। हेलो हजुर सर। हजुर, स्वागत गर्न चाहे यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ? म बुटोलबाट बोलेको सर, मेरो बाबुको र मेरो बारीमा सोध्नलाई। यहाँको शुभ नाम? मेरो शुभ नाम लक्ष्मी पाण्डे हो। लक्ष्मी, कसको बारेमा? पहिले एकजनाको बारेमा मात्रै, एकपल्टमा एकजनाको हामी लिन्छौँ है। कसको बारे? बाबुको त्यसो बाबुको रबाट आउँछ, र 19 गते राति 11 बजेर। बिस्तारै भन्नुहोस्, जन्ममिति भन्नुहोस् त। 2000 कति साल? 2067 चैत 19 गते। 19 गते चैत्र 2067 भन्नुभयो? हजुर, काठमाडौँ थापाथली। समय बताउनुहोस्। 11:03 मा। बिहान 11:03 हो? राति 11:03। जन्मस्थान काठमाडौँ हो? हजुर हजुर, थापाथली हस्पिटल। 2067 साल चैत्र 19 गते रातिको 11:03 काठमाडौँ। मीन राशि, उत्तर भाद्रपद नक्षत्र, थवडा नाम। रजत विष्ट। यहाँले जन्ममिति पुनः बताउनुहोस्। यहाँले दिनुभएको जन्म मिति कति हो? 67 हो? 2067 चैत 19 गते हो गुरु। चैतको 19 गते, समय रातिको 11:03 हो? हजुर हजुर हो। काठमाडौँ हो? काठमाडौँ थापाथली हस्पिटल। थापाथली। यहाँले दिनुभएको जन्ममिति अनुसार मीन राशि आउँछ यहाँको। म त्यही भन्छु। र रबाट आउँदैन है, नाम थबाट आउँछ। थबाट नमिल्दाखेरि राख्ने हो। नाम यो यहाँको कुरो मैले बुझिसकेँ। दुथ झ य यी अक्षरबाट नाम आयो भने अन्यबाट राख्न सकिन्छ। लग्न वृश्चिक, लग्नेश मङ्गल पञ्चम भावमा रहेको छ, सन्तानको भावमा, विद्याको भावमा, बुद्धिको भावमा रहेको छ। शुक्र ग्रह मातृभावमा रहेको छ। पञ्चम ग्रहको अवस्था गजकेसरी योग बनिरहेको छ। अत्यन्त प्रभावशाली योग बनेको छ पञ्चम भावमा, जो विद्याको भावमा रहेको अवस्था। अध्ययनको क्षेत्र, व्यापार व्यवसायको क्षेत्र, बौद्धिक क्षेत्र भने अत्यन्त सुखद अवस्थाको देखिएको छ। त्यस्तै गरेर दशामा जाउँ। दशामा यहाँलाई चलिरहेको छ, यहाँको बाबुलाई भन्नुभएको छ, बाबुलाई चलिरहेको छ बुधको दशा, बुधको अन्तरमा बुधकै दशा चलिरहेको छ। त्यस्तै गरेर योगिनीमा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ योगिनी अन्तर्गत सिद्धाको दशा 26 गतेसम्मको समय रहेको छ। यही 26 गते, श्रावणको 26 गतेसम्मको समय सिद्धाको दशा, तत्पश्चात सङ्कटाको दशा प्रारम्भ हुन्छ। अन्य प्रश्न के छन् भन्नुहोस्? प्रश्न के छन् यहाँको?
हजुर पहिले बोलाउने नाम रजत बोलाउँछौँ हामी, रजत भन्छौँ ठिक कि छ, रजत। यहाँका प्रश्नको बारेमा जान्न चाहन्छु म। प्रश्न के छन्, के जान्न चाहनुहुन्छ, के विषयमा जान्न चाहनुहुन्छ? त्यो बाबु पढ्छ कि हामीलाई कस्तो गर्छ, मम्मीलाई अलिकति कस्तो गर्छ, के गर्दा हुन्छ भनेर। धन्यवाद यहाँलाई। म आउँछु, यहाँले समग्रमा बुझ्न चाहनुभयो। लग्नेश पञ्चम बसेका छ, यो भनेको विद्याको कारक बन्छ। अध्ययनको क्षेत्र अत्यन्त सुखद देखिएको छ। अध्ययनका क्षेत्र, रोजगारको क्षेत्र, आय आम्दानीको क्षेत्र पनि अत्यन्त उत्तम रहेको छ भने आमासँगको सम्बन्ध भन्नुभएको छ, आमासँगको सम्बन्ध पनि एकदम राम्रो छ, उत्तम रहेको छ, किनकि मातृकारक ग्रह शुभ स्थानमा रहेर पूर्ण दृष्टि राखिरहेको छ र अध्ययन, विदेश, वैदेशिक, रोजगार सम्पूर्ण क्षेत्रहरू सुखद बन्नेछन्। अहिलेको समय शुभ समय रहेको छ, तर यो 26 गते पछाडिको समय भने अलिकति मानसिक चिन्ता बढ्न सक्ने भएकोले यहाँले सङ्कटाको स्वस्ति शान्ति गराइदिनु पर्ने हुन्छ। पञ्चम भावमा दुईटा राजयोग परिरहेका छन्, जो गजकेसरी र बुधादित्य योग पनि रहेको छ, महालक्ष्मी योग पनि बनिरहेको छ। तीनटा योग एकदम प्रभावशाली योग पञ्चम भावमा, र यहाँले अध्ययनलाई भने विशेष रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। अध्ययनको माध्यमबाट रोजगार, लक्ष्मीको प्राप्ति, वैदेशिक यात्रा, आय आम्दानीका स्रोतहरू यहाँले फेला पार्न सक्नुहुन्छ र यहाँले गर्दिन भन्दा पनि उक्त क्षेत्रहरू चाहिँ स्वत रूपमा यहाँसम्म आइपुग्छन्। तसर्थ सचेत रहेर कार्य गर्नुहोला। 26 गते पछाडि भने सङ्कटाको स्वस्ति शान्ति गराइदिनु होला। र पञ्चम भावमा रहेको ग्रह कारक ग्रह पनि हो। यहाँले पन्ना लगाउन सक्नुहुन्छ दायाँ हातको कान्छी औँलामा, यहाँको शारीरिक तौल अनुसार पञ्चधातुमा या सुनमा लाउन पनि सक्नुहुन्छ। यति गरिदिनुहोस्, यहाँको अवस्था शुभ रहन्छ। 26 गते पछाडि भने अलिकति सचेत रहनुहोस्, बोल्दाखेरि विचार पुर्याउनु होला, सङ्कटाको स्वस्ति शान्ति गरिदिनुहोस्। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकबिन, ग्रह गोचरले दिने अवस्थाका बारेमा पनि हामी यहाँहरू समक्ष चर्चा गरिरहेका छौँ र प्रसङ्गलाई जोड्न चाहन्छु। नाकको शिर कस्तो अवस्थामा पर्छ र त्योभन्दा पूर्व यदि राहु र केतुको दशा चलिरहेको छ भने राहु र केतुको मन्त्र जप गर्ने, राहु गायत्री हुन्छ, केतुको गायत्री हुन्छ र जपको प्रक्रिया पनि यहाँहरू समक्ष हामीले चर्चा गरेको छौँ। पुनः उक्त प्रक्रियालाई पुनः यहाँहरू समक्ष राख्न चाहन्छु। मनसा, वाचिक र मनसा उपांशु तीनटा प्रक्रिया हुन्छन्। जहिले पनि विशेष गरेर जप गर्दा, पाठ गर्दा चाहिँ फेरि बोलेर गर्नुपर्छ। श्रवण आफूले पनि सुन्ने, अरूले पनि सुन्ने हिसाबमा। र गायत्री, राहुको गायत्री के छ त भने ओम संहिकाय विद्महे उग्ररूपाय धीमहि तन्नो राहु प्रचोदयात्, मन्त्रको जप गर्ने दैनिक। त्यस्तै गरेर गायत्री, केतु गायत्री ओम सिंहिकाय विद्महे कबन्ध रूपाय धीमहि तन्नो केतु प्रचोदयात्। र अर्को पनि रहन्छ मनसा मन्त्र। र दर्शकबिन, उक्त प्रसङ्गहरूलाई हामी निरन्तर रूपमा यहाँहरू समक्ष चर्चा गरिरहेनेछौँ र विशेष गरेर ग्रहको अवस्था, ग्रह सम्बन्धी, ग्रहले दिने प्रभाव, मानव जीवनमा हुने यसले पुर्याउने असरहरू या सकारात्मक, नकारात्मक र मनलाई नियन्त्रण गर्नको लागि चन्द्रमा कस्तो अवस्थामा हुनुपर्छ, विशेष गरेर चन्द्रलाई मनको कारक किन मानिन्छ, मन स्थिर किन हुँदैन, मनलाई कुनै पनि कुरामा स्थायित्व रूपमा किन लाग्न सक्दैन, मन भनेको चञ्चल हुन्छ र मन चलचल हुने बित्तिकै धेरै कार्यहरूमा अवरोध हुन्छ। यावत कुराहरू, यावत विषयमा हामी चर्चा लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ आगामी दिनमा पनि। र दर्शक महानुभाव, यहाँहरूलाई के कस्तो लाग्छ कार्यक्रम भविष्य दर्पण, आफ्नो प्रतिक्रिया पनि हामीलाई दिन सक्नुहुन्छ, हामीलाई जनाइदिनु होला, ताकि यहाँहरूको नयाँ कुराहरू, यहाँहरूको प्रतिक्रियाले हामीलाई एक किसिमको ऊर्जा प्रदान गर्ने गर्दछ र नयाँ नयाँ विषयमा हामी यहाँहरू समक्ष चर्चा गर्ने गर्दछौँ र जो चर्चा यहाँका लागि पनि केही फलदायी बन्न सकोस् भन्ने हाम्रो कामना पनि रहेको छ। र यावत विषयमा यहाँहरू समक्ष हामी पुनः सोमबार प्रातःकालीन समय 6 देखि 7 बजेको समय कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष हामी भविष्य दर्पणको टिम उपस्थित हुनेछ भन्ने बाचाका साथै दर्शकबिन, यहाँहरू समक्ष कार्यक्रम भविष्य दर्पणबाट बिदा हुनु पूर्व मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। जति दर्शक महानुभावको सम्पर्क हुन सकेन, पुनः भोलि हामीलाई यही समयमा
सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। जय होस्।